नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको यो प्रस्तुतिमा गडलिउड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको प्रस्तुतिमा हामी मनको एकाग्रताका विषयमा चर्चा गर्नेछौँ। ध्यान, योग, साधना र कुनै पनि कार्य गर्नका निम्ति मनको एकाग्रताको आवश्यकता कस्तो छ, यो विषयमा केन्द्रित भएर आज हामी चर्चा गर्छौँ। यसका लागि राजयोगी ब्रह्माकुमार रामसिंह ऐर हाम्रो प्रस्तुतिमा रहनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। रामसिंहजी, हामीले जुनसुकै कार्य गर्दाखेरि पनि मनको एकाग्रता असाध्यै महत्त्वपूर्ण हुने रहेछ। ध्यानपूर्वक जुनसुकै कार्य गरे पनि त्यो सफल हुन्छ भनिँदो रहेछ। सँगसँगै ध्यान, योग, साधनामा त मनको एकाग्रता त अति नै महत्त्वपूर्ण हुने रहेछ। यो मनको एकाग्रता भनेको के हो, यसको विषयमा आज हामी चर्चा गरौँ। मानव मन अत्यन्तै शक्तिशाली हामीहरूको एउटा शक्ति हो, जसलाई हामी एउटा रचनात्मक शक्तिका रूपमा लिन सक्छौँ। र मन वास्तवमा निर्मल, शान्त र स्वच्छ बन्न सक्दछ। तर के भने मनका विषयमा जुन किसिमको एउटा पूर्वाग्रही मान्यता छ, मन चञ्चल हुन्छ, मन पापी हुन्छ, मन एकछिन पनि एकाग्र भएर रहन सक्दैन, मन बेलगामी घोडा जस्तै हुन्छ, यसको लगाम चाहिँ हाम्रो हातमा हुँदैन भनेर मनप्रति अनेक प्रकारका दोषारोपणका विचारहरू, जसलाई मनलाई दोष दिने पूर्वाग्रही विचार हामी भन्दछौँ। सबभन्दा पहिले मानिसले मनप्रतिको यो दोषारोपण विचारलाई नै परिवर्तन गर्नुपर्दछ। त्यस ठाउँमा मनप्रति यस्तो किसिमको सकारात्मक सोच हुनुपर्छ। मन वास्तवमा रचनात्मक शक्ति हो। मन एउटा राम्रो दिशाबोध गराउन सक्ने शक्ति हो। मन भनेको मानिसको एउटा क्रिएटिभिटी, त्यसभित्र नै बीजारोपण हुन्छ। त्यसले नै वास्तवमा मानिसको व्यक्तित्वलाई अगाडि लैजान्छ भन्ने हिसाबले मनप्रतिको जब सकारात्मक सोच हुन्छ, त्यस अवस्थामा अनि मनलाई हामीले सुधार्न सक्छौँ। मनलाई मार्ने पनि होइन, सुप्रेस गर्ने पनि होइन, तर के भने मनलाई जुन किसिमले बरालिदो अवस्था छ भनेर भनिएको छ, त्यो मनलाई हामी सही दिशामा लैजान सक्छौँ। र मनलाई एउटा बहुतै सुन्दर सङ्कल्पका माध्यमबाट हामी मनको एकाग्रतामा बहुत सुन्दर तरिकाले एकाग्र गर्न सक्षम हुन्छौँ। त्यसैले मनप्रतिको सोचलाई नै पहिले परिवर्तन गर्नुपर्छ लाग्छ मलाई। यहाँले राम्रो शब्द प्रयोग गर्नुभयो, मनलाई सुधार गर्ने। हामीले भन्ने गर्छौँ, सुन्ने गर्छौँ, मन मर्छ, मनलाई मार्नुपर्छ, मनै मर्यो भन्ने हाम्रो उखान टुक्का पनि बनेको छ। तर यहाँले मनलाई सुधार्न सकिन्छ भन्नुभयो, कति राम्रो शब्द लाग्यो। मन सुधार्ने भनेको के हो? मन सुधार्ने भनेको मनलाई एउटा सर्टेन राम्रा सङ्कल्पहरू दिने। किनभने मन त्यत्तिकै चुप लागेर बस्न सक्दैन। मनलाई शून्य गर्ने प्रयास पनि आफैमा निरर्थक हो। कतिपय मानिसहरूले मनलाई निलिलिजम भन्छ, शून्य गर्नुपर्छ, जिरो गर्नुपर्छ। वास्तवमा मन त एउटा चैतन्य शक्ति हो। मनको कामै हो केही न केही सङ्कल्प उत्पादन गर्नु, कुनै कुनै भावनामा बग्नु। त्यसैले मन भावना र विचारलाई पैदा गर्ने एउटा चैतन्य शक्ति भएको नाताले यसलाई हामीले जिरो बनाउँछौँ, शून्य बनाउँछौँ, यसलाई मार्छौँ भन्ने होइन, यसलाई त्यो ठाउँमा सुधार्छौँ भन्नुपर्छ। अथवा मार्ने भन्दा सुधार्ने। अहिले जुन किसिमको मनमा नराम्रा भावनाहरू, नकारात्मक मनोवृत्तिहरू र अत्यन्त चञ्चल चित्तवृत्तिहरूको जुन सवाल आएको छ अहिलेको दुनियाँमा, त्यसलाई हामीले पुनः फेरि एउटा विशेष तरिकाले, विशेष चाहिँ एउटा विधिका माध्यमबाट त्यो मनको गतिलाई हामी सही दिशा दिन सक्छौँ। जब सही दिशा प्राप्त हुन्छ, मन सुन्दर विचार गर्छ, सुन्दर सङ्कल्प गर्छ, त्यतिखेर मन मर्ने भनेको दिक्क हुने भनेको। मन मर्ने भनेको कुनै कार्यप्रति अभिरुचि नहुनु, कुनै कार्यप्रति वितृष्णा पैदा हुनु, कुनै कार्यप्रति उसको एउटा नकारात्मक सोच हुनु। त्यसले गर्दा मन एउटा नैराश्यतिर गएर नैराश्यताको भावना पैदा हुनु भनेको मन मर्नु भनेको। वास्तवमा मन जिरो भएर समाप्त हुने भनेको होइन। मन त जहिलेसम्म रहिरहन्छ तबसम्म मनले आफ्नो काम गरिरहन्छ। तसर्थ मनलाई मार्ने पक्षभन्दा पनि मनलाई एउटा सकारात्मक विचारधारा दिएर सुधार्ने र सही दिशा दिने पक्षमा हामीले प्रयत्न गऱ्यौँ भने मनले धेरै सुन्दर कार्य गर्न सक्छ। एउटा व्यक्तिको मन, एउटा जिम्मेवार व्यक्तिको मनमा कति धेरै कुराहरू आउन सक्छन्। उसको जिम्मेवारीको कारणले गर्दाखेरि उसका थुप्रै इच्छाहरू हुन सक्छन्। एउटा मानवले धेरै महत्त्वाकांक्षाहरू राख्न सक्छ। उसका थुप्रै परिस्थितिहरू अगाडि सामने आउन सक्छ। त्यस्तो अवस्थामा मन चञ्चल हुन सक्छ, जिम्मेवारीले थकित हुन सक्छ। त्यस्तो अवस्थामा कसरी हामीले मनलाई व्यवस्थित गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ? निश्चित रूपमा मनलाई हामीले, जिम्मेवार व्यक्तिले मनद्वारा काम गर्नुपर्ने हुन्छ। मन एउटा कुनै पनि कार्यमा सक्रिय भएर अगाडि बढ्नै पर्ने हुन्छ। त्यसले जिम्मेवारीलाई जब मानिसले बोझको रूपमा लिन्छ, जिम्मेवारीलाई एउटा बहुतै परेशानी भनौँ न, एक किसिमको चाहिँ एउटा बाध्यात्मक रूपमा लिन्छ, त्यस अवस्थामा मनलाई बोझिलो हुने हो। होइन, यो मेरो एउटा नेचुरल ड्युटी हो, एउटा स्वाभाविक ड्युटी हो, यो मैले काम गर्नुपर्छ भन्ने एउटा मोटिभेसन भन्छ नि, भित्रबाट कन्सर्न र मोटिभेसन भन्छ। अभिरुचिका साथ
भित्रदेखि नै उत्प्रेरित भएर काम गर्दाखेरि मनमा बोझ हुँदैन, मानिसलाई काम गर्ने अभिरुचि बढ्दै जान्छ र त्यसले मनलाई थिच्ने कुरो पनि होइन। र त्यहाँनिर मन चञ्चल हुन्छ भन्न पनि मिल्दैन। कुनै काममा फोकस हुन्छ जब मन, त्यतिखेर मन एकाग्र भएर काम गर्छ। र अब विभिन्न इच्छा आकाङ्क्षाको कुरा जुन गर्नुभयो, रियलमा संसारिक इच्छा आकाङ्क्षाको कुनै अन्त हुँदैन। जब मानिस संसारिक भनौँ न, यो दुनियाँका जो कहिले पनि नमेटिने भनौँ न, कहिले पनि समाप्त नहुने इच्छापछि इच्छा, इच्छापछि इच्छा भइ नै रहन्छ। संसारिक भौतिक इच्छा आकाङ्क्षाका पछि जब मानिसको मन दौडिन्छ, त्यस अवस्थामा निश्चित रूपमा मानिसको मन अशान्त पनि हुन्छ। त्यो मृग तृष्णा समान हुन्छ, त्यो कहिले पूर्ति हुँदैन। जस्तो मरुभूमिमा एउटा मृगले अगाडिपट्टि त्यो त्यहाँ, किनभने जब गर्मी हुन्छ नि, धेरै गर्मीको बेलामा एउटा तलाउको जस्तो भान हुन्छ, अगाडि अगाडि तलाउ देखिन्छ, मृग पानी हो भनेर अगाडि बढ्छ, तर त्यो एउटा झझलको मात्रै हो, त्यो इल्युजन मात्रै हो, त्यो भ्रम मात्रै हो। अगाडि बढ्दै जाँदाखेरि धेरै पर जाँदा जाँदा अन्तमा त्यो मृग त्यहीँ भुत्तुक्क मर्ने गर्दछ। त्यसै गरी मानिसले पनि संसारिक इच्छा आकाङ्क्षालाई मात्रै आधार मानेर त्यसको पछि दौड्ने हो भने त्यस अवस्थामा मन अशान्त हुन्छ। त्यस अवस्थामा मन शान्त हुन सक्दैन, मन एकाग्र हुन गाह्रो पर्दछ। अन्यथा आवश्यक जिम्मेवारी जसमा चाहिँ तपाईँको धेरै स्वार्थ छैन, केवल मै मात्रै पाऊँ, मै मात्रै गरौँ, मेरो लागि मात्रै भन्ने किसिमको मानिसमा प्रवृत्ति छैन, अरूलाई सुख दिने, अरूको पनि हित हुने, मैले मेरो दायित्व र ड्युटी अरूको कल्याणका लागि गर्नुपर्दछ, मैले गरेको कर्तव्यबाट अरूलाई पनि फाइदा हुनुपर्दछ, मेरो कर्तव्यले, मेरो मतलब सहयोगले अरूले सुख पाउन् भन्ने किसिमको इन्टेन्सन भनौँ न, मानिसको एउटा आशय नै हो। कुन आशयले काम गर्छ, कुन इन्टेन्सनले काम गर्छ। यदि तपाईँको सदाशयताको इन्टेन्सन छ, सहयोग गरौँ भन्ने भावना छ, परोपकार गरौँ भन्ने भावना छ, यस्ता भावनाबाट उत्प्रेरित भएर जब मानिस अगाडि बढ्दछ, त्यस बेला मानिसको मन खुसी हुन्छ, हेर्नुहोस्, मन हर्ष हुन्छ, मन प्रफुल्ल हुन्छ, मनभित्र चाहिँ अरूलाई काम गरेकोमा एउटा भित्रबाट सन्तुष्टि पनि हुन्छ, तृप्ति पनि हुन्छ। यस किसिमको सोचका माध्यमबाट मानिस अगाडि बढ्यो भने वास्तवमा मन चञ्चल हुन सक्दैन। र अति औधी आकाङ्क्षा, संसारमा मानिसको एम्बिसन भन्छ नि, अति एम्बिसन भनेको कस्तो भन्नु होला भने त्यसमा अहङ्कार हुन्छ, त्यसमा मै पनि बढी हुन्छ, त्यसमा स्वार्थ बढी हुन्छ। जहाँ स्वार्थ बढी हुन्छ, मै पनि बढी हुन्छ, मलाई नै सबै कुरा प्राप्त होस् भन्ने किसिमको एम्बिसन हुन्छ, त्यहाँ काहीँ न काहीँ अन्याय गरेको हुन्छ, काहीँ न काहीँ अरूलाई अप्ठ्यारो पारेर उसले काम गरेको हुन्छ। अरूलाई अप्ठ्यारो पारेर, अरूलाई दमन गरेर, अरूको अधिकारलाई हनन गरेर त्यस किसिमले काम गर्नु भने तपाईँको मन कहिले पनि शान्त हुँदैन, अपराधबोधको कारण हुन्छ। त्यस अवस्थामा मन कहिले पनि एकाग्र हुन सक्दैन, मनको एकाग्रता भङ्ग भएर जान्छ। तसर्थ हामीले गर्ने कामको इन्टेन्सन के हो, त्यसको पछिल्लोतिरको भाव के हो, त्यसलाई विचार गरेर कर्म गर्यो भने मनले धेरै सुन्दर काम गर्न सक्छ र नयाँ नयाँ रचनात्मक कुराहरू मनभित्र, नयाँ नयाँ सोच र विचारहरू पैदा हुन्छन्। हुन त आफ्नो जीवनलाई व्यवस्थित अगाडि बढाउन सकियो भने, आफ्नो जीवनलाई एउटा फर्म्याटमा राख्न सकियो भने सायद मन पनि स्थिर हुन सक्छ होला, मन पनि व्यवस्थित हुन सक्छ होला। जीवनशैलीको कारणले पनि त हाम्रो आन्तरिक मनमा विचलन आउने गर्छ होला सायद। सत्य कुरा हो, किनभने यदि हामीले आफ्नो जीवन पद्धतिलाई सही दिशामा लैजान्छौँ, सकारात्मक दिशामा लैजान्छौँ, सात्विक प्रवृत्ति हुन्छ, हाम्रो बहुतै चाहिँ तडक भडकको जिन्दगी भन्छ नि, अहिले मानिसहरूले कम्पिटिसन कम्पेरिजन भन्छ, अरूसँगको तुलनामा मेरो हैसियत, मेरो स्थिति, मेरो अवस्था के छ त्यसलाई मूल्याङ्कन नगरिकन अरूसँग दाँजेर अहिलेको जुन एउटा नयाँ किसिमको प्रभाव परेको छ मानिसमा, अहिलेको लवाई, अहिलेको खवाई, अहिलेको पहिरन, अहिलेका अनेक प्रकारका चाहिँ नयाँ नयाँ किसिमका डिजाइनहरू, यस्ता कुराको पछि लागेर कम्पेरिजनतिर गएर मानिस अगाडि बढ्यो भने त्यस अवस्थामा मनको एकाग्रता भङ्ग भएर जान्छ। यो सच्चा कुरा हो। त्यसैले मेरो आफ्नो हैसियत अनुसार मैले अगाडि बढ्नु पर्दछ र जुन किसिमको अहिले संसारमा विकृति आएको छ, विकृत जीवन पद्धति भनौँ न, जसमा चाहिँ धुम्रपान पनि हुनसक्छ, मद्यपान पनि हुनसक्छ, अहिलेका नयाँ किसिमका स्टाइलहरू हुन सक्दछन्, यस किसिमको एउटा आर्टिफिसियल भन्छौँ हामी त्यसलाई, नक्कली जीवन पद्धति होइन, त्यो भन्नु सायद अप्ठ्यारो हुनुपर्ला हाम्रा दर्शकहरूलाई। यस किसिमको जीवन पद्धतिलाई फलोअप नगरिकन, जस्तो भनिन्छ कि मतलब सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, सादगी जीवन तर विचार ठुलो, कर्म ठुलो। त्योभन्दा पनि हामीले गर्ने कर्म र हामीले गर्ने कर्तव्यलाई अगाडि राखेर यदि हामी अगाडि बढ्छौँ भने त्यस अवस्थामा त्यो जीवनमा खुसी हुन्छ, त्यहाँ मन आनन्द प्राप्त गर्छ, त्यो ठाउँमा मनको एकाग्रता अगाडि बढ्दछ। हुन त कतिपय कुराहरू सैद्धान्तिक हुन्छन्, कतिपय कुराहरू व्यवहारिक हुन्छन्। यतिखेर हाम्रो यो चर्चा सुनिरहँदाखेरि भन्न त सजिलो छ नि, परेपछि थाहा हुन्छ अथवा गर्नलाई धेरै गाह्रो हुन्छ भनिन्छ। के छ त्यस्तो हाम्रो वास्तविक जीवनमा, व्यवहारिक जीवनमा हामीले के कुरामा ध्यान पुर्यायौँ भने चाहिँ हाम्रो व्यवहारमा साँच्चै नै मनको सन्तुलन, मनको नियन्त्रण अथवा राम्रो हाम्रो जीवनशैली हुन सक्ला?
निश्चित रूपमा वास्तवमा आखिर हामीले नै हो गर्नेहरू। हजुर, जस्तो मन चञ्चल बनाउने मतलब कामहरू पनि हामीले गरेका हौँ। हाम्रा व्यवहार, हाम्रा कर्महरू, हाम्रा विचारहरू, मनलाई बराल्ने काम पनि हामीले गरेको। यदि त्यो ठाउँमा फेरि मैले भित्रबाट विचार गर्छु, भित्रदेखि मैले जिम्मेवारी बोध गर्छु, होइन यो मनलाई मैले नै शान्त गर्नुपर्दछ, मैले नै एउटा त्यस किसिमको विधि सिक्नु पर्दछ भन्ने किसिमको सोच हामीभित्र पैदा भयो भने हामी मनलाई अहिलेको यो भागदौडको जिन्दगीमा एकाग्र गर्न सक्छौँ। र त्यसका लागि विशेष पद्धतिको जुन कुरा गर्नुहुन्छ, अहिलेको संसारमा जुन मनप्रति मानिसको यदि खिन्नता पैदा भएको छ, मन अशान्त भएको अवस्था छ, त्यसलाई कसरी सुधार्ने भन्ने पक्षमा हामी फेरि योगको विधितिर आउँछौँ। किनभने मन मना भव मध्याजी भव भन्छ। मनलाई एउटा सही ट्र्याकमा ल्याउने पक्ष भनेकै योग हो, साधना हो। योग साधनाले जिम्मेवारीबाट पन्छिनु भनेको होइन, योग साधनाले हामीलाई कर्तव्यबाट बाहिरिने भनेको होइन, आफै भागेर जाने पलायन हुने भनेको होइन। योग साधनाले के भनेको भने तपाईँ मनको स्थितिलाई शान्त बनाउनुहोस् अनि सक्रिय जीवन पद्धति अगाडि बढाउनुहोस्। मन जति शान्त हुन्छ, जति नकारात्मक सोचबाट मुक्त हुन्छ, जति शुद्ध विचारमा रमण गर्छ, त्यति मनको शक्ति सञ्चित हुन्छ। त्यो मनको शक्ति सञ्चित भएर कुनै ठाउँमा एकाग्र गर्दाखेरि हामीले त्यो रिजल्ट जुन हो नि, जुन फल प्राप्त गर्नु, त्यो फल अझ हामी त्योभन्दा 2 गुणा 4 गुणाले चाहिँ त्यो फल प्राप्त गर्न सक्दछौँ। तसर्थ यसरी मनलाई एकाग्र गर्नका लागि योगको विधि अत्यन्त सुन्दर विधि हो र त्यो विधिप्रति हामी सबै सजग भएर त्यो कुरालाई सिक्यौँ भनेदेखिलाई मलाई लाग्छ हामी मनलाई सही तरिकाले एकाग्र गर्न सक्दछौँ। मनको एकाग्रता कायम गर्नको लागि ध्यान योग साधनामा हामीले के कुरामा ध्यान पुर्याउन सक्छौँ? हामीले मनलाई एकाग्र गर्न अथवा ध्यान र योगको अभ्यास गर्नका लागि सबभन्दा पहिले हामीले एउटा यस्तो किसिमको अभ्यास गर्नुपर्छ कि हाम्रो मन जहिले पनि बाह्य संसारमा बढी दौडिरहेको हुन्छ। किनभने मन अहिले संसारमा छ, कर्म क्षेत्रमा हामी छौँ, भौतिक जगतमा छौँ। त्यही भएर भौतिक जगतकै जिम्मेवारीहरू चाहे व्यक्ति हुनसक्छ, वस्तु हुनसक्छ, वैभव हुनसक्छ, यिनै कुराको सेरोफेरोमा हाम्रो मन नाचिरहेको अवस्था हुन्छ। तर जब हामी योग साधना गर्छौँ त्यतिखेर थोरै समयका लागि, सधैँभरि मुक्त हुने भनेको होइन, थोरै समयका लागि यो मनलाई सम्झाउनुपर्छ र बाह्य संसार, बाह्य व्यक्ति, बाह्य वस्तुसँगको जुन इङ्गेजमेन्ट हो, त्यतिखेरको त्यतापट्टिको जुन उसको चाहिँ संलग्नता हो, त्यसलाई बिस्तारै बिस्तारै हामीले डोर्याएर थोरै समयको लागि विथड्र भन्छ कि अङ्ग्रेजीमा, भनेको मतलब त्यसबाट मुक्त गर्ने। थोरै समयको लागि अन्तर्मुखी भन्ने भन्छ, बाहिरबाट आफ्नो मनलाई समेट्दै आफ्नोमा ल्याउने त्यस किसिमको प्रविधि अपनाउनु पर्ने हुन्छ। र त्यसपछि त्यतिले मात्रै पुग्दैन, अनि मनलाई एउटा सही दिशा दिनुपर्छ। भनेको मतलब एउटा सकारात्मक चिन्तन दिनु पर्यो। कस्तो सकारात्मक चिन्तन भने म एउटा बहुतै महान शक्ति हुँ, महान आत्मा हुँ, म भित्र राम्रा गुणहरू छन्, राम्रा विचारहरू छन्, म भित्र शान्ति छ, प्रेम छ भन्ने यस किसिमको राम्रो सोचले गर्दा के हुन्छ, उसलाई एउटा सर्टेन दिशा दिन्छौँ। किन मनमा त धेरै ताकत छ, त्यो फ्लडलाई एउटा सही च्यानल दिएन भने त्यसले बिगार्न सक्दछ। जसरी भनौँ नदीको फ्लडलाई हामीले सर्टेन च्यानल बनाएर त्यसबाट एउटा इरिगेसन गर्ने अथवा त्यसलाई फाइदाको काममा ल्याउन सक्छौँ। त्यसै गरी मनका सङ्कल्पलाई सही ट्र्याक दिँदाखेरि अनि सुन्दर सुन्दर विचारमा रमण गर्छ। त्यतिले मात्रै पुग्दैन। त्यो गरिसकेपछि जुन विचारहरू हामीले भित्र पैदा गर्छौँ त्यो विचारलाई एउटा भिजुलाइज गर्ने भन्छ, भित्रभित्र एउटा दृश्य तयार गर्ने। जस्तो मान्नु म शान्त स्वरूप आत्मा भन्दा म शान्ति, साँच्चै शान्तिको अनुभूति गरिरहेको छु, म शान्तिको एउटा छहरी मुनि बसिरहेको छु। तपाईँ मनभित्र आफ्नो हिसाबले जो जस्तो सोचमा जान्छ त्यस्तो हिसाबले एउटा चित्रण गर्ने। त्यो चित्रले गर्दाखेरि के हुन्छ, मन त्यसमा फोकस हुन्छ। त्यतिसम्म गर्दाखेरि मन एकाग्रतातिर अगाडि बढ्छ। तर के छ भने यो त संसारको सबै मानिसहरूले गर्दछन्। जहाँसम्म हामी योग साधनाको कुरा गर्छौँ त्यसमा पनि राजयोग साधनाको कुरा गर्छौँ। राजयोग साधना गर्दाखेरि मनलाई केवल भिजुलाइजसम्म मात्रै सीमित राख्न मिल्दैन। किनभने मनको दिव्यताका लागि, मनको शुद्धिकरणका लागि, मनको परिशोधनका लागि हामी आत्मिक चिन्तनमा जान्छौँ। किनभने हामी यो शरीर भनेको वास्तवमा के हो त बाह्य आवरण मात्रै हो। यो शरीरलाई सञ्चालन गर्ने शक्ति भनेको, शाश्वत शक्ति भनेको आत्मा नै हो। त्यतिखेरको अवस्थामा हामी स्वयंलाई एउटा प्रकाशको पुञ्ज आत्मा निधारको बिचमा म विराजमान छु भन्ने किसिमको भिजुलाइज गर्छौँ र स्वयंको दर्शन गर्दछौँ। आत्मदर्शन भयो। र त्यसपछि एउटा शाश्वत पक्ष के हो भने आध्यात्मिक ऊर्जाको स्रोत भनेकै परम सत्ता हो, सर्वोच्च सत्ता हो, परमात्मा सत्ता हो। र त्यो परमात्मा सत्ता पनि आफैमा प्रकाशको पुञ्ज नै हो। तसर्थ त्यो डिभाइनाइजेसनको जुन सवाल आउँछ, मनको सङ्कल्पलाई दिव्यीकरण गर्ने जुन कुरा आउँछ, दिव्यतातिर लैजाने कुरा आउँछ, त्यतिखेर आत्मा र परमात्माको बीचको मनोमिलन हुनै पर्दछ। त्यतिखेरको हाम्रो फोकसिङ भनेको केवल त्यो दृश्यमा मात्रै हुने होइन, त्यो परम ज्योतिर्मय दृश्यमा हामीले एकाग्र हुनुपर्ने हुन्छ। यदि साँच्चै त्यो एकाग्रतामा जुन आनन्द आउँछ वास्तवमा प्र्याक्टिकलै हो। नयाँ मानिसहरूलाई गाह्रो लाग्छ होला, रियलमा हामीले अनुभवको कुरा गर्दैछौँ। त्यतिखेर जब मन त्यो परम प्रकाशमय स्वरूपमा, त्यो पवित्रता, शान्ति, प्रेमको परम स्रोतमा जब एकाग्र हुन्छ, र जस्तो इनर्जी फ्लोको एउटा सिद्धान्त छ,
बढी शक्ति भएको ठाउँबाट कम शक्तिमा इनर्जी फ्लो फ्लो हुन्छ। हुन्छ। परमात्मा त अलमाइटी अथोरिटी हो, संसारले स्वीकार गरेको कुरा हो, सबैले भन्छ एउटा कुनै न कुनै शक्ति छ। इभन तपाईँको एथिस्ट भन्छ होइन, नास्तिकवादले पनि के भन्छ भन्दा कुनै न कुनै शक्ति छ है भन्ने कुरो गरिराखेको हुन्छ। त्यो शक्ति भनेकै त्यही परम शक्ति हो। त्यो शक्तिसँगको एकाग्रताबाट मनमा त्यो शक्ति फ्लो हुन्छ, प्रवाहित हुन्छ र त्यतिखेरको आत्मालाई एउटा अथाह आनन्द हुन्छ। त्यहाँ दुईटा प्रोसेस चालु हुन्छ त्यतिखेर। एउटा के हुन्छ, हामीभित्रको नेगेटिभिटी समाप्त भएर जान्छ, किनभने मनभित्र पनि धेरै प्रकारका नकारात्मक पक्षहरू छन्। संस्कारको कुरा जो हामी भन्छौँ, विकारी संस्कारहरू छन्, देहभानका संस्कारहरू छन्, कई प्रकारका काम क्रोधादि विकारका संस्कारहरू छन्। त्यो संस्कार डिलिट हुँदै जान्छ, माने त्यो संस्कार पखालिँदै जान्छ, सफा हुँदै जान्छ भने भित्रतिर आत्माको शाश्वत गुणहरू छन्, आन्तरिक आफ्ना मौलिक गुणहरू छन्, जसमा शान्ति, प्रेम, पवित्रता, खुसी छ। अनि त्यो योगको एकाग्रतामा, त्यो कन्सन्ट्रेसनमा, परमात्मासँगको कन्सन्ट्रेसनमा त्यो सक्रिय हुन्छ, जागृत हुन्छ भित्रबाट। त्यो शक्ति जति जागृत हुन्छ नि, अनि आत्मालाई आफ्नो मौलिक कुरो प्राप्त हुन्छ। कुनै पनि व्यक्तिलाई जब आफ्नो मौलिक कुरो प्राप्त हुन्छ, स्वधर्म प्राप्त हुन्छ, स्वगुण प्राप्त हुन्छ, स्वलक्ष्य प्राप्त हुन्छ, त्यतिखेर उसलाई अथाह आनन्द, त्यसलाई इटियासी भन्छ अङ्ग्रेजीमा, परम आनन्दको अनुभूति, त्यस किसिमको आनन्दको अनुभूति त्यतिखेर आत्माले गर्छ। र त्यो अनुभूति गरिसकेपछि फेरि कहिलेकाहीँ गुनासो के हुन्छ भने मानिसहरूको हो, योग गर्दाखेरि त बडा एकाग्र भयो, आनन्दको अनुभूति भयो, जब व्यवहारमा जान्छु नि बाहिर जिन्दगीमा फेरि उस्ताको उस्तै हुन्छ भन्छ, हो कि होइन? प्र्याक्टिकल हामीले धेरै भाषा यस्तो सुन्छौँ। तर वास्तवमा जब हामी यो अभ्यास एकपटक बडो जमेर गर्छौँ, माने बहुतै कसिएर या भित्रदेखि नै जब एकदम बहुतै भित्री रूपबाट बहुतै मतलब गम्भीरताका साथ अति चाहिँ त्यसलाई मतलब बहुत महत्त्व दिएर हामीले जब त्यो अभ्यास गर्छौँ, त्यो अभ्यास त्यसपछि हाम्रो आफ्नो वस्तु बन्छ कि त्यसमा मास्टरी भन्छ, त्यो हाम्रो चिज भन्छ। अनि त्यो हाम्रो चिज बनिसकेपछि त्यो किसिमको अनुभवले, त्यतिखेरको त्यो प्राप्तिले हामी बाह्य जिन्दगीमा जान्छौँ, व्यवहारमा जान्छौँ, व्यक्तिसँग जान्छौँ, कार्यव्यवहारमा जान्छौँ, त्यसले फेरि हामीलाई पुनः आकर्षण गरिरहन्छ। एकछिनका लागि मानौँ कुनै बाह्य प्रभाव परे पनि त्यो शक्तिशाली प्रभाव हुन्छ र त्यो शक्तिशाली प्रभावले हामीलाई कहिले पनि विचलन हुन दिँदैन र त्यतिखेर मन अत्यन्त चाहिँ एउटा भित्रबाटै यति मतलब शान्त हुन्छ, यति तृप्त हुन्छ, यति सन्तुष्ट हुन्छ र जहाँ हाम्रो गुनासो छ कि मन चञ्चल छ, यो एकाग्र हुँदैन, त्यो जुन गुनासो छ नि मानिसहरूको, त्यो सबै गुनासो समाप्त भएर जान्छ। तसर्थ यसका लागि योग साधनामा हामीले ध्यान दिनैपर्छ भन्ने लाग्छ हामीलाई। यो सूत्र अत्यन्त आवश्यक छ वर्तमान परिवेश। हामीले ध्यान योग साधनामा विशेष गरी यहाँले अहिले राजयोगा मेडिटेसनको सन्दर्भको कुरा उठाउनु भयो, यसलाई मुख्य रूपमा हामीले मनलाई एउटा पोइन्टमा केन्द्रित गर्ने रहेछौँ होइन त? अनि मनलाई एक ठाउँमा केन्द्रित गरिसकेपछि अनि हाम्रो राजयोग मेडिटेसनको मूल आधार र अन्य प्राप्तिहरूको स्रोतहरू हामीले त्यसैबाट प्राप्त गर्न सक्छौँ। कुरो के हो भने वास्तवमा मनलाई एक ठाउँमा पोइन्ट आउट गरेर चाहिँ त्यत्तिकै शून्य बनाउने भनेको होइन। जतिखेर हामी मन एकाग्र गर्छौँ परमात्मामा, परम ज्योतिमा एकाग्रता हामी गर्छौँ त्यसमा, तर के भने त्यतिखेर मन जिरो हुँदैन, शून्य हुँदैन, अनुभूति भनेर भन्छ नि। त्यतिखेर आत्मा जब परमात्मा मिलनको मस्तीमा रहन्छ, त्यसलाई तल्लीन अवस्था भन्छ, एउटा मग्नमय अवस्था भन्छ। त्यो मग्नमय अवस्थामा आत्माले उच्च कोटिको अनुभूति गर्छ। त्यसलाई अनुभूति विहीन अवस्था होइन त्यो। जस्तो मानिसले के गर्छ भने कुनै चिजमा जिरोमा शून्य गर्ने, शून्य गरेपछि शक्ति आउँछ भन्ने होइन। तर चैतन्य मनको मैले जुन व्याख्या गरेँ, चैतन्य मन जिरो हुँदैन। प्रभु मिलनको परम आनन्दमा पनि उसले अथाह अनुभूति गरिरहेको, प्राप्तिको अनुभूति भइरहेको र जतिखेर मनलाई अथाह प्राप्ति हुन्छ अनि नै एकाग्र हुन्छ। खाली भयो त एकाग्र हुँदैन नि। जस्तो खाली गाग्रो भयो भने त्यो हल्लिन्छ, त्यसै गरी मन पनि खाली भयो भने त हल्लिन्छ। तर मन जतिखेर प्रभु मिलनको परम आनन्दको अनुभूति गर्छ, त्यतिखेर ऊ भरपूरताको महसुस गर्छ। र मनको मित भनेकै परमात्मा हो। किनभने मन सांसारिक वस्तुमा टिक्दैन। मानिसहरूले प्रयत्न गरेर सांसारिक वस्तुमा टिकाउन खोजे भने सांसारिक वस्तु भयो भने आफै रोटेसनमा हुन्छ। संसारको हरेक वस्तु क्षणभङ्गुर नै हो। इभन एउटा मेटरको सूक्ष्म वस्तु पनि त्यो आफैमा नाचिरहेको हुन्छ, आफैमा एउटा स्पिडमा हुन्छ। त्यसैले मनले चैतन्य शक्तिले चैतन्य चिज नै खोजेको हुन्छ। तर मनलाई एकाग्र गर्ने भनेको वास्तवमा संसारमा मानिसले कसैले दीपक जलाएर त्यसमा एकाग्र गर्ने पनि गर्छन्, होइन कसैले कुनै एउटा चाहिँ मूर्ति बनाएर मूर्तिमा एकाग्र गर्ने गर्दछन्, कसैले कुनै मन्त्र जापमा एकाग्र गर्ने गर्दछन्। त्यो आफ्नो विधिले सर्टेन समयका लागि मनलाई एकाग्र गर्छन् होला। तर मन भित्रबाट जुन हिसाबले प्रफुल्लित हुनुपर्ने हो, आनन्दित हुनुपर्ने हो, उसलाई रेस्पोन्स चाहिन्छ कि। मेडिटेसन भनेको यो राजयोगा मेडिटेसन डबल वे कम्युनिकेसन हो कि। परमात्मासँग एकाग्र गरेपछि परमात्माले रेस्पोन्स दिन्छ, किनभने चैतन्यलाई रेस्पोन्स दिन्छ। अब यो दीपकमा मान टेबलमा मैले मन एकाग्र गरेँ, मैले एउटा दीपक जलाएर त्यसमा एकाग्र गरेँ, त्यो त आफैमा जड चिज हो, त्यसले चैतन्यको अनुभूति गराउन सक्दैन। तसर्थ सर्टेन समयमा मन एकाग्र भयो भने मनको आनन्दको अनुभूति हुन सक्दैन।
तसर्थ आनन्दको अनुभूतिका लागि, मनलाई रमाउनका लागि, रमणीक बनाउनका लागि हजुर, हजुर। त्यो रमणीकताको जुन चाहिँ स्रोत हो त्यसैसँग एकाग्र हुनुपर्छ भन्ने मेरो जिकिर हो। यहाँले असाध्यै महत्त्वपूर्ण सन्दर्भ उठाउनु भयो। यस्तो अवस्थामा रहनको लागि मेडिटेसनको यो निरन्तर अभ्यासको लागि कति समय जति आवश्यकता पर्दछ, अर्थात् यो अवस्थामा रहनको लागि हामीले कति जति अभ्यास गर्नुपर्छ होला? अब यो कस्तो हो भन्नुहोला भने यो दैनिकी कुरा हो क्या, निरन्तरता हो। जस्तो तपाईँ हामीलाई यो शरीर सञ्चालन गर्नलाई दैनिक खानै पर्छ, बिहान पनि खान्छौँ, बेलुका पनि खान्छौँ, हजुर। कहिलेकाहीँ फास्टिङ गर्नु होला, अर्कै कुरा हो। त्यसै गरी यो राजयोगा मेडिटेसन पनि दैनिक प्रक्रिया हो। मानिसले यसलाई के भने यो महिना गरौँ, माघको महिना गरौँ, अथवा एकादशीका दिन गरौँ, द्वादशीका दिन गरौँ भन्ने कुरो होइन। हजुर। जसरी दिनका अन्य क्रियाहरूलाई हामीले एउटा रुटिनाइज गरेका हुन्छौँ, व्यवस्थित गरेका हुन्छौँ, त्यसै गरी 24 घण्टाको पिरियडमा आफ्नै कल्याणका लागि, आफ्नै मनलाई शान्त गर्नका लागि, आफ्नै सबै कुरोलाई व्यवस्थित गर्नका लागि योगलाई पनि हामीले कम्तीमा आधा घन्टा 1 घन्टाको टाइम दियौँ भने त्यो चिज हाम्रो लागि निरन्तर नै हुन्छ। त्यसैले त्यो टाइम म्यानेज चाहिँ प्रत्येकले गर्नै पर्ने हुन्छ। अब रह्यो कुरो सुरुमा यसको विधि सिक्ने, विधि सिक्नका लागि त हामी 7 दिनको पनि दिन सक्छौँ, 3 दिनको पनि दिन सक्छौँ। कम्तीमा यसको विधि, मेथोडोलोजी भनौँ न, एउटा तरिका हामीले सिक्नु पर्यो। तरिका सिकिसकेपछि मैले तरिका सिक्यो भने त्यत्तिकै बस्ने कुरो होइन, यसलाई फेरि निरन्तर अभ्यासमा ल्याउनु पर्ने हुन्छ। अभ्यास गर्दै गर्दै जाँदै, किनभने यसको परिष्कृतको कुरा छ नि त, यसको रिफाइनेसनको कुरा छ। परिष्कृत बन्नका लागि, योग स्वाभाविक बनाउनका लागि, मनलाई स्वाभाविक एकाग्र गर्नका लागि त आखिर अभ्यास त चाहियो नि। संसारमा कुन कुरो छ भन्नुहोस् त अभ्यास नगरी प्राप्त हुने? संसारमा मानिसले जे जति पनि उपलब्धि गरेका छन्, यति ठुल्ठुलो अहिले मानिसले विकास गरेको छ, त्यसको पछि तमाम अभ्यास लागेको छ। त्यसै गरी योगबाट हामी मन शान्त गर्ने, चित्त शान्त गर्ने, मनलाई प्रफुल्ल पार्ने, जीवनमा एउटा राम्रो किसिमको आचरण धारण गर्ने जुन किसिमको हाम्रो लक्ष्य छ, त्यो लक्ष्य पूर्तिका लागि पनि हामीले वास्तवमा योग अभ्यासलाई दैनिक पाठका रूपमा, दैनिक जिन्दगीको रेगुलर एउटा चाहिँ कम्तीमा आधा 1 घन्टाको लागि टाइम निकाल्नमा चाहिँ फुर्सद छैन भन्ने रोग नलागोस् भन्ने म कामना गर्न चाहन्छु। हुन्छ। यसकै कारणले हामीले आफ्नो मनमा कन्ट्रोल गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ र मनको एकाग्रता कायम हुन्छ भन्ने निष्कर्ष आज हामीले यो चर्चाबाट निकाल्यौँ। यो समयको लागि आजको प्रस्तुतिमा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले मनको एकाग्रताका निम्ति हामीले के गर्न सक्छौँ, ध्यान योग साधनामा मनको एकाग्रताको असाध्यै महत्त्वपूर्ण स्थान रहन्छ, यही विषयमा चर्चा गऱ्यौँ। राजयोगी ब्रह्मा कुमार रामसिंह अयर हामीसँगै रहनुभयो। आउने प्रस्तुतिहरूमा हामी यस्तै चर्चा गर्नेछौँ। यहाँहरूलाई आउने प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आजको यो नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।